कति वर्ष भयो तपाईले काम गर्नु भएको 20 वर्ष भयो 20 वर्ष भयो 22 वर्ष भयो 15 वर्ष भयो तर घरमा किन चामल किन्ने पैसा छैन छैन ग्यास किन सकिदाखेरि आजै किन सकिएको होला किन भन्छन् स्कुलमा म नेपाली स्काउट थिएँ हजुर त्यसबेला त्यो विभिन्न प्रोग्रामहरु क्याम्पफायरहरु गर्थ्यौ हामी हजुर स्टेज नाटकहरु गर्थ्यौ मैले अभिनय देखाउने ठाउँ नायकको भन्दा पनि खलनायकको चाहिँ अलिकति प्रायोरिटी पाउनु भयो पाइन्छ कि त्यसमा चाहिँ अलिकति बढी आनन्द आउँछ कि भन्ने मनमा लागेर है सुरु गरियो रोल पनि त्यस्तै पाइयो पाइयो अनि कस्तो हुन्छ भने एक जनाले फर्स्टमा नेगेटिभ क्यारेक्टर गर्न थालेपछि र त्यसलाई म्याच गरेपछि हजुर त्यसले त्यसलाई डोरिएर लिएर जान्छ यो नेगेटिभमै शूट गर्छ हामी सानो छ हाम्रो इंडस्ट्री सानो भन्छौ तर नेपाली फिल्म इंडस्ट्रीलाई विश्व बजारमा फैलाउनलाई हामी सफल भयो भने इंडस्ट्री हाम्रो सानो हुँदैन हुँदैन फराकिलो धेरै फराकिलो हुँदै गइरहेको छ कन आन्छी आजुनी मिमजी रे निङवा सुरु मारुती मिमजी मे ठोकला यो खुन के दगन फाके तोन्दो सेवारो नमस्ते म चनमती सब प्रत्येक हप्ता चाहिँ आज पनि यहाँहरूमा आज उपस्थित भइसकेको छु कार्यक्रम चनमती लिएर पहिला पहिला पनि नयाँ नयाँ नै अनुहारहरू लिएर आएको र आजको मेरो कार्यक्रममा पनि नयाँ नै अनुहार छ मेरो कार्यक्रममा मात्रै है नयाँ अनुहार चाहिँ फेरि मान्छे त पुरानै हो है मेरो कार्यक्रममा चाहिँ उहाँ नयाँ हुनुहुन्छ सो उहाँको नाम आज चाहिँ भन्छु मलाई नि कस्तो डर लागिसक्यो नभनौँ भने त फेरि बोकेर कुदाउला नि के भन्ने पिर है अनि त्यही भएर आज मसँग हुनुहुन्छ कलाकार पुकार भट्टराई सो उहाँलाई चाहिँ म मेरो कार्यक्रममा स्वागत गर्न चाहन्छु पुकार चाहिँ यहाँलाई मेरो कार्यक्रममा एकदमै स्वागत छ धन्यवाद होइन पर्दामा त साह्रै डर लाग्दा हुन्छ नि त रियलमा पनि त्यस्तै हुन्छ नि कहिले काहीँ चनमती जस्तो मान्छे भेट्यो भने आमा लु लु मलाई बचाउने बेला भयो है कुवा आउने हो बचाउनु अब राम्रा कसलाई बोलाउनु नै गाह्रो भयो पुकारजी अब हामी कार्यक्रमतिर लगाउँ होइन रमाइलो गर्ने कार्यक्रम ठाउँ त छँदैछ समय त छँदैछ सो तपाईँ राम्रो एकदम धेरै पुरानै कलाकार भनौँ होइन तपाईँले सिरियलदेखि लिएर धेरै फिल्महरू खेल्नुभएको छ तपाईँको त्यो हुन्छ नि आफू जन्मेको ठाउँ आफूले जन्मेको कुन ठाउँ कहाँनिर जन्मिनु भयो आफ्नो बाल्यकाल कुन ठाउँमा बिताउनु भयो त्यो कुरा राखौँ न है म चाहिँ झापा जिल्ला हजुर त्यति बेला घैलाडुबा घैलाडुबा गाविस अहिले चाहिँ कन्काई नगरपालिका हजुर नौ भन्ने ठाउँमा मेरो जन्म भएको हो हजुर र तिनेर शिक्षा दीक्षा
घैलाडुबा आदर्श माविमा मैले एसएलसी सेन्टअप त्यहाँबाट दिएर त्यसपछि म काठमाडौँ आएको। तपाईँको रुचितिर जाउँ, अहिले तपाईँ जसरी कलाकार भएर निस्किनु भएको छ होइन, तपाईँको यो सानैदेखिको थियो कलाकार बन्छु भन्ने कि काठमाडौँ आएपछि चाहिँ तपाईँलाई यो क्षेत्रमा मन पर्यो? सानोमा स्कुलमा म नेपाली स्काउट थिएँ हजुर, त्यस बेला त्यो विभिन्न प्रोग्रामहरू क्याम्प फायरहरू गर्थ्यौँ हामी हजुर, स्टेज नाटकहरू गर्थ्यौँ नाटक। मनमा त्यो किसिमको ब्लडमा एक किसिमको मनोरञ्जनतिर गइसकेको थियो, मन आकर्षण भइसकेको थियो एकदमै। पछि म नेपाल ल क्याम्पस आएँ पढ्नलाई काठमाडौँ आएँ, काठमाडौँ आउँदाखेरि म रङ्गमञ्चतिर त्यहाँ एक दुईजना साथीभाइ पनि हुनुहुन्थ्यो हजुर, रङ्गमञ्चतिर लागेँ हजुर, रङ्गमञ्चतिर लागेँ, नाटकहरू मैले 15-20 नाटकहरू गरियो 45-46-47-48 हजुर। त्यसपछि म चाहिँ नेपाल टेलिभिजनमा मेरो पहिलो सिरियल अविश्वास। ओहो, त्यो नाटक गर्दाखेरि जुन तरिकाले गर्नुहुन्थ्यो, जुन सजिलोपन थियो नाटक गर्दा, इन्डस्ट्रीमा फिल्म खेल्दाखेरि त्यतिकै सजिलो हुँदो रहेछ त कि अलिकति गाह्रो, डिफ्रेन्ट केही छ? प्रश्नै गल्ती भयो, नाटक गर्न सजिलो थिएन, अप्ठ्यारो नै हो, एकदम अप्ठ्यारो। रङ्गमञ्चमा दर्शकहरूसँग प्रत्यक्ष आँखा जुदाएर अभिनय गर्नुपर्छ रङ्गमञ्चमा, त्यही त त्यही दुईटामा डिफरेन्ट भनिदिनु न भन्नु खोजेको, एकदमै छ। नाटक भनेको प्रत्यक्ष हो, डाइरेक्ट होइन, हामीले कुनै एउटा चिज त्यहाँ बिग्रिँदाखेरि पनि एउटा ठुलो दर्शकहरूमा कम्प्लेन आउँछ, प्रत्यक्ष दर्शकहरूसँग आँखा जुदाएर हामीले गर्नुपर्ने नाटक, त्यो रिहर्सल गरेर तयारी भएर हामी स्टेजमा उत्रिन्छौँ। फिल्म गर्दाखेरि चाहिँ हामी के गर्छौँ, त्यो तयारी चिजलाई पनि भएन भने फेरि कट टु कट गरेर रिपिट गर्दै गर्छौँ, पछि एडिट गरेर मिलाउँछौँ। यो इन्डाइरेक्ट भयो, नाटक चाहिँ डाइरेक्ट भयो। तपाईँले त्यो मुक्ति टेलिसिरियलमा सुरुचोटि खेल्नु भयो है? होइन, मैले अविश्वास अविश्वास पश्चाताप चिताको ज्वाला गरेर 8-10 मैले नायकको भूमिका निर्वाह गरेको। पहिला दो बाटो भन्ने सिरियलमा मैले नेगेटिभ क्यारेक्टर त्यहाँबाट सुरु गरे हो, अनि मुक्ति चाहिँ तुलसी दाई, हाम्रो तुलसी घिमिरे दाईको लेखन निर्देशनमा एकदमै राम्रो चलेको, त्यो राम्रो, धेरै नै सफल नेपालमा होइन, धेरै सफल भएको हजुर। त्यस पछाडि अब फिल्महरू त छँदै नै थियो, मैले त्यसपछि पनि सिरियल गरेँ। नेगेटिभ रोल नै रोज्नुको कारण चाहिँ तपाईँलाई त्यहीमा फिट भयो कि? रोल रोज्नुको कारण भन्दाखेरि पनि खेल्दै जाँदाखेरि एउटा नेगेटिभ जुन भूमिका आयो म पोजिटिभमा भन्दा पनि नेगेटिभ नै मलाई चाहिँ म्याच भयो आफूमा, अनि मैले अभिनय देखाउने ठाउँ नायकको भन्दा पनि खलनायकको चाहिँ अलिकति प्रायोरिटी पाउनु भयो, पाइन्छ कि त्यसमा चाहिँ अलिकति बढी आनन्द आउँछ कि भन्ने मनमा लागेर सुरु गरियो। रोल पनि त्यस्तै पाइयो पाइयो, अनि कस्तो हुन्छ भने एकजनाले फर्स्टमा नेगेटिभ क्यारेक्टर गर्न थालेपछि र त्यसलाई म्याच गरेपछि त्यसले त्यसलाई डोरिएर लिएर जान्छ, यो नेगेटिभमै सुट गर्छ है, दर्शकहरूले हेर्ने पनि पोइन्ट अफ भ्यू यो नेगेटिभ क्यारेक्टरै यसलाई ठिक हुन्छ। मलाई नेगेटिभ क्यारेक्टरमा म सफल भएँ भने मलाई दर्शकले त्यहाँ मन पराउने हो, अनि दर्शकहरूको माया ममता मलाई त्यही रोलबाट पाइयो, मुक्ति गरिसकेपछि नेगेटिभ क्यारेक्टरमै सुट हुन्छ जस्तो लागेर म एकदम त्यसमै जानुभयो नि त, एकदम नेगेटिभ भनेपछि त। अनि कस्तो क्या, एकदम डरलाग्दो हुन्छ नि त त्यो टिभीतिर हेर्दा त है, अब नेगेटिभ हुन्छ त्यो गुन्डा होइन त एकदम हजुर। अब त्यतिखेर त धेरै कलाकारहरूसँग भेट हुन्छ नि त, हिरोनीहरूलाई मजाले बोक्न पाइन्छ, कुदाउन पाइन्छ है हजुर, कस्तो त्यतिखेर कस्तो लाग्थ्यो क्या तपाईँलाई, त्यो राम्री राम्री केटीहरू देख्दाखेरि, यो चाहिँ फिल्म क्षेत्रमा मात्रै हो कि बाहिर पनि त्यस्तै सेन्स जान्थ्यो? हुँदैन थियो हामीले त्यहाँ केटीलाई बोकेर हिँड्दा हजुर होइन, यस्तै किसिमको चाहिँ जस्तो कुनै कुनै ठाउँमा रेप सिनहरू हुन्छ होइन, यस्तोमा के हुन्छ भनेदेखि क्यामेरा अगाडि हुन्छ, दर्शकहरू हुन्छन्, हाम्रा टेक्निसियनहरू हुन्छन्, हामीले हाम्रो क्यारेक्टर कति कसरी राम्रो गर्न सकौँ त्यतातिर ध्यान जान्छ, हामीले अरू अरू कुनै बडीतिर कुनै अनुहारतिर ध्यान जाँदैन। आफ्नो क्यारेक्टर आफू कसरी राम्रो गरौँ, मेरो कहीँ बिग्रिएला कि, मेरो स्टेप मुभमेन्ट बिग्रिएला कि, मेरो एक्सप्रेसन बिग्रिएला कि, डायलग बिग्रिएला कि भन्नेतिर ध्यान हुन्छ, एकदमै ध्यान हुन्छ। तपाईँको टिनेज उमेरतिर जाउँ, टिनेज भन्दा नि 17-18 जाउँ, त्यतिखेर त सायद कलेज जोइन भइसक्नु भएको थियो होला तपाईँ होइन, त्यो कलेज पढ्दाखेरि त्यहाँ भएका रमाइला तितामिठा क्षणहरू भनिदिउँ न। म एक त एक
पढौँ भन्ने हुन्थ्यो एक किसिमले ल क्याम्पस पढेको ल क्याम्पसमा लेडिजहरू कम राम्रै राम्रै आउँथ्यो होला नि त कमै आए पनि यसो चियाएर आरआरतिर हेर्थ्यौँ हामी यसो गरेर हेर्नुहुन्थ्यो आरआरतिर हेर्थ्यौँ जे होस् भेट्न नपाए पनि हेरेर भए पनि चित्त बुझाउनु चित्त बुझाइयो हेरियो त्यो पिरियडमा रमाइलो चिज भनेको चाहिँ मलाई मात्रै होइन धेरै मानिसलाई हुन्छ एकदमै त्यही एज हो मान्छे बिग्रिने र सप्रिने एकदमै हो त्यही टिनेज उमेर एउटा म यसमा चाहिँ 18 17 लिएर 16 लिएर 22 24 वर्षको उमेर 24 पनि नभनौ 22 कटेपछि चाहिँ अलिअलि अथवा त्यो हरेकको जीवनमा हुन्छ हुन्छ हरेकको जीवनमा तपाईलाई पनि भएको थियो है हरेकको जीवनमा हुन्छ मैले त भोग्नै पाएन त्यो केटीले मलाई भर्खर त बिलेनसँग भेट हुँदैछ मलाई राम्रो मान्दियोस् है आएर चाहिँ गफ गर्दियोस् भन्ने कसको मनमा हुँदैन हुन्छ नि मलाई नि सबैले राम्रो गर्दै हुन्थ्यो माया गर्दै हुन्थ्यो भन्ने त भइहाल्छ नि हुन्छ हुन्छ अनि त्यो एउटा रमाइलो भनेको चाहिँ त्यो त्यो ती त्यस्ता धेरै रमाइलो त्यस्ता धेरै मनमा लाग्ने कुराहरू हुन्छन् हजुर त्यो एउटा छुट्टै पाटो भइगयो हरेककोमा हुन्छ ला मनमा लागेको थियो कि थिएन भन्ने होइन सबैलाई हुन्छ म चाहिँ त्यस्तो मान्छे होइन भनेर पनि नेभर म त अलिकति डर लाग्यो नि त्यही भएर सोध्न अलिक कस्तो कस्तो लागेर सोधेको है भयो त्यसो भए तपाईँको जिन्दगीमा त्यो कलेज तपाईँले ल क्याम्पस पढ्नुभयो त्यो स्कुल पढ्दाखेरि केही छ अविस्मरणीय क्षण तपाईँले जिन्दगीमा भुल्नै नसकेको रमाइला थिए कुनै हुन्छ नि त रमाइला त अब भिलेन मान्छे वा ग्याङ फाइट पो पर्नुभयो कि त्यस्तो पनि हुन्छ हो नि त्यस्तो झैझगडा भन्दा पनि हामी स्कुलमा रमाइलै गर्थ्यौँ है जिस्किन्थ्यौँ चल्थ्यौँ फेरि हाम्रो झापा झापामा मात्रै त नभनौँ सबैतिर पिकनिक जाने सिजन एकदमै चल्छ पुस माघतिर पिकनिक जान्थ्यौँ पिकनिक जान्थ्यो शैक्षिक भ्रमण जान्थ्यो म स्काउट थिएँ हामी विभिन्न क्याम्प फायर गर्न जान्थ्यौँ हजुर त्यति बेला चाहिँ हामी नाटक गर्थ्यौँ क्या नाटक गर्दाखेरि कोही रेडियो बनेर नाटक गर्ने गयो पढाइदियो अनि चाहिँ कान बटारेपछि रेडियो चुइँ कराउने अनि म रेडियो नेपाल हुँ भनेर न्युज भन्ने एकदमै हो यस्तो यस्तो चिजहरू चाहिँ यस्तो फन्नी नाटकहरू हामीले धेरै गऱ्यौँ त्यो त्यसको स्मरण चाहिँ मलाई आइरहन्छ त्यस बेलाको सुरुवात चाहिँ त्यस्तो बेलामा पनि हामीले कुनै एउटा क्रिएसन गरेर राम्रै चिज देखाउँदै आयौँ त्यो क्रिएसन चाहिँ अहिलेसम्म पनि मलाई याद हुन्छ याद छ अब कलाकारिता क्षेत्रमै जाउँ होइन कला भनेको कस्तो चिज हो त कलालाई तपाईँले कुन तरिकाले बुझ्नु भएको छ तपाईँको बुझाइमा कला भनेको धेरै किसिमको हुन्छ जस्तो अभिनय कला एक्टिङ एक्टिङ भनेको चाहिँ तीन चिजको संयोग हो कुनै पनि सिचुएसनले क्रिएसन गरेको कुरो डाइरेक्ट डेलिभरी मुभमेन्ट फेसियल एक्सप्रेसन यो तिनवटा चिजको प्रेजेन्टेसन मिल्नु पर्यो एक्टिङ हो तपाईँ एक्टिङ हो तपाईँको तपाईँलाई एक्टिङ गर्दाखेरि तपाईँको मुभमेन्ट र त्यो बोलेको एकदम म्याच हुनु पर्यो तपाईँको एक्सप्रेसन आउनु पर्यो आँखाको एक्सप्रेसन तपाईँ तपाईँलाई रिस उठेको छ तपाईँको आँखै खुलेको छैन तपाईँलाई रिस उठेको छ तपाईँको निधार खुम्चेको छैन तपाईँलाई तपाईँको रिस उठेको छ अनुहारमा हाउभाव केही देखिँदैन नर्मल खुम्चिन्छ रिस उठ्यो भने झन् खुम्चिन्छ हो र एकचोटि रियाक्सन जाओस् न त भिलेनले हेर्ने चस्मा सट्ट खोलेर ल त यो प्रोग्राममा बोलाएर एक्टिङ गर्ने भनेर तपाईँले मलाई कसरी सोच्नुभयो कसरी हिम्मत आयो तपाईँलाई म यहाँ एक्टिङ गर्न आएको यो कुरो तपाईँले विचार गरेर बोल्नुहोस् अबदेखि तपाईँले यस्तो कुरो नगर्नु होला भनेपछि पुकारजी सिरियलहरू पनि गर्नुभयो फिल्म गर्नुभयो त्यतिखेर त्यो सिरियल गर्दाखेरि कति दुःख हुन्थ्यो के हुन्थ्यो त्यो सिरियल खेल्दाखेरि पनि त मान्छेलाई त होइन अलिकति समय परिस्थिति समयकाल परिस्थिति त्यस बेला अत्यन्तै कलाकारलाई दुःख थियो दुःख थियो भनेको जस्तो केही पाउँदैन थियो हामीले काम गर्दाखेरि त्यस बेला हाम्रो पारिश्रमिक थोरै सीमित बजेट एकदमै थोरै बजेटमा थोरै बजेटमा सीमित बजेटमा सीमित पारिश्रमिक सबैलाई दिएर राम्रो प्रोग्रामहरू हामीले प्रस्तुत गर्नलाई एकदमै गाह्रो हुन्थ्यो एकदमै गाह्रो थियो आय हामीले लगानी गरेको चिज र आउने चिज
बहुत ही दुख थियो, बहुत ही दुखपूर्ण तरीका कलाकारिता जीवन पार गर्दै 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 यहाँसम्म आइपुग्यौं। अहिले पनि कति कलाकारहरुलाई दुख छ, हामीलाई छ नि। कस्तो दुख भने हामीले लगानी गरेको चीज र त्यसबाट हुने बेनिफिट फाइदा कति छ त, अनि अनि मार्केटमा हामीले किन्ने चीज कति सस्तो कति महँगो छ। त्यो अहिले हामीलाई यहाँ बोल्न सजिलो छ। म एउटा सानो कुरा भनौँ, अहिले तपाईँले यहाँ सोधिरहँदाखेरि म कति इज्जतका साथ आफ्नो कला क्षेत्रलाई बचाएर कुरा गर्छु। कला क्षेत्र त्यस्तो छैन, अब राम्रो छ, अब उज्यालो दिन आउँदैछ, अब झन झन राम्रो समय आउँदैछ भनेर हामी हाम्रो क्षेत्रलाई माया गर्छौँ। तर कति कलाकारहरू त्यो इन्टरभ्यू दिएको हुन्छ, तपाईँलाई उदाहरण दिन्छु, इन्टरभ्यू दियो कुनै कोही पत्रकारहरूले इन्टरभ्यू लिन आएका, तपाईँको कला क्षेत्र कस्तो छ, यसै क्षेत्रबाट तपाईँलाई खान पुग्छ त प्रश्न आउँछ। धेरै बचाएर धेरै इज्जत सम्मानपूर्वक हामी आफ्नो क्षेत्रको बारेमा कुरा गर्छौँ। पत्रकारलाई पत्रकारले अन्तर्वार्ता दिँदाखेरि प्रश्न आउँछ, तपाईँको जीवनयापन गर्ने अवस्था छ त, खुसी साथ किन छैन, पुग्छ मजाले पुग्छ, मलाई मात्रै होइन घर परिवार पाल्न पुग्छ, घर परिवार बच्चाहरूलाई फिस तिर्न पुग्छ, त्यति मात्र भएन दुई चार हजार ब्याङ्क ब्यालेन्स छ, कहिलेकाहीँ यसो होलिडेको दिन एक दुईपिया खान पुग्छ मजाले। त्यो भनेको यो क्षेत्रलाई सम्मान गरेर बोलेको चिज, अनि त्यही पत्रिका इन्टरभ्यू निक्लिन्छ भोलि, उसले गएर पत्रिका किनेर लिएर आउँछ, हेर्छ इन्टरभ्यू देखे देख्छ, मिसेसलाई देखाउँछ, छोराछोरीलाई देखाउँछ, आहा भनेर खुसी साथ वाओ भन्यो, उसको इन्टरभ्यू आयो आयो। अब एकैछिन पछि एउटा प्रश्न आउँछ श्रीमतीबाट, ग्यास सक्यो, अघि भर्खर घरपट्टि भए पनि आएर जानुभयो, छोराछोरीको बिल तिर्न थियो, बिल तिर्नु थियो एकदमै, अनि त्यो दुःख कति हुन्छ है, त्यो के बोल्छ, एकदम के बोल्ने त ठाउँै भएन नि त, त्यो त के पकाउ, तरकारी पका जे छ पकाउन, अब रिस उठ्यो नि त, हो छैन, मतलब यस्तो अवस्थामा पनि इन्डस्ट्रीलाई इज्जत दिएकै छ र बचाएको छ, इन्डस्ट्रीलाई कलाकारले जतिसुकै दुःख होस्, मेरो क्षेत्र चाहिँ मेरो घर ठुलो छ, मेरो क्षेत्रप्रति मलाई माया छ स्नेह छ भनेर धेरै कलाकारहरूले यो क्षेत्रलाई आफ्नो आफ्नो घरलाई माया गर्नुहुन्छ, एकदमै माया, यो क्षेत्र यो क्षेत्र त्यो कारणले पनि यो क्षेत्र सफल हुन आवश्यक छ, सप्रिन आवश्यक, तर पनि त पहिला र अहिलेमा त धेरै फरक छ नि, फरक है, एकदमै धेरै फरक छ, मैले जहाँसम्म बुझेँ, मैले त्यही कुरा अघि गरेको कुरा पनि कहिलेकाहीँ अहिले पनि लागू हुन्छ क्या, कसै सबै कलाकारलाई लागू नहोला यो क्षेत्रमा चाहिँ आएर, यो क्षेत्रमा कति वर्ष भयो तपाईँले काम गर्नुभएको, बिस वर्ष भयो 22 वर्ष भयो, 15 वर्ष भयो, तर घरमा किन चामल किन्ने पैसा छैन, ग्यास किन सकिँदाखेरि आजै किन सकिएको होला किन भन्छन्, भन्नुपर्ने बाध्यता हामी देखिरहेछौँ, हामीले देखिरहेछौँ। इन्डस्ट्रीकै बारेमा कुरा गरौँ होइन, तपाईँ अलिक पुरानै कलाकार र अब जुन अहिलेको यङ जेनेरेसनको हाम्रो कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूलाई र अब आउने अब जो पनि कलाकार बनिन्छु भनेर आउँछ नि, यो कलाकारबाट तपाईँले के कति बुझ्नुभएको छ र तपाईँ के भन्न चाहनुहुन्छ ती कलाकारहरूलाई, कुन तरिकाबाट चाहिँ आइदिनु भन्न चाहनुहुन्छ, इन्डस्ट्री त धेरै खच्केको छ नि त अहिले त, यो एक दिन खुलिहाल्छ, हजुर, सबभन्दा पहिला त हामीले इन्डस्ट्रीलाई नै बचाउनु पर्छ, सफल स्वच्छ वातावरण सिर्जना गर्ने, एकले अर्कालाई सम्मान गर्ने, त्यो परिपाटीको विकास गर्ने, तर यहाँ त त्यस्तो छैन नि, दिनदिनै वाद विवादमा आइरहेका छन्, त्यही भन्दैछु त, त्यो परिपाटीको विकास गर्ने, हाम्रो इन्डस्ट्री अहिले हामी सानो छ, हाम्रो इन्डस्ट्री सानो भन्छौँ तर नेपाली फिल्म इन्डस्ट्रीलाई विश्व बजारमा फैलाउनलाई हामी सफल भयौँ भने इन्डस्ट्री हाम्रो सानो हुँदैन, फराकिलो धेरै फराकिलो हुँदै गइरहेको छ, एकदमै जो नयाँ प्रतिभाहरू आउनुहुन्छ त्यो नयाँ प्रतिभाले केही सिकेर योसँग सम्बन्धित अहिले भनेको पहिला जस्तो छैन, अहिले हाम्रै देशमा पनि यसको पाठशालाहरू छन्, सिक्ने ठाउँ छ, निस्केको छ, त्यसलाई
सबै कुरा सिकेर थ्योरी प्र्याक्टिकल योसँग सम्बन्धित ज्ञान लिएर अनि यो क्षेत्रमा आयो भनेदेखि भोलि अप्ठ्यारो पर्दैन, सफल हुन्छ। कुनै पनि क्षेत्रमा जाँदाखेरि त्यो कुराको चाहिँ ज्ञान लिनु, अगाडि नै ज्ञान लिनुपर्छ भन्ने मलाई लाग्छ। पहिला पहिला यो थिएन, त्यो बाध्यता थियो। अहिले भनेको चाहिँ अहिले त्यो सबै फेसिलिटी छ। हाम्रो देशमा यो छैन, इन्डिया जानुपर्छ, पुना जानुपर्छ, बाहिर जानुपर्छ भन्थ्यौँ हामी पहिला सिक्नको लागि हो। अब अहिले हाम्रै देशमा यी सब कुराको फेसिलिटी भइसकेपछि त्यो कुराको फाइदा किन नउठाउने, हतार नगर्ने, तिनै महिनामा म हिरो बन्छु नभन्ने, त्यसलाई दुई वर्ष सिकौँ। सफल कलाकार बनिनको लागि त धेरै टाइम लाग्छ नि। हामी अलिकति अलि हतारिन्छौँ, थोरै काम गर्छौँ अनि छिट्टै फल पाउन खोज्छौँ क्या। हो, त्यो नगरिकन धैर्य गरेर आफूलाई बलियो बनाएर, सशक्त बनाएर हामी अघि बढ्यौँ भनेदेखि यो क्षेत्रमा अघि बढ्न सकिन्छ। पहिला सुरु आफूले आफूलाई हेरौँ, आफूलाई स्वच्छ बनाऊ, आफूलाई बलियो बनाऊ, आफूले आफैलाई राम्रो ठानु, एकदमै होइन, आफूले आफूलाई पूर्ण ज्ञानी ठानु, ज्ञान लिऊ, अनि यस क्षेत्रमा आउँदाखेरि यस क्षेत्रमा के के चाहिन्छ त, डान्स चाहिएला, एउटा हिरो बन्नलाई डान्स चाहिन्छ, एक्सन चाहिन्छ, अलिकति बढी पनि चाहिएला, होइन, अलिक स्मार्टनेस पनि चाहिन्छ, सबै चिजहरू आफू फिट भएर आयो भनेदेखि अवश्य सफल कलाकार भइन्छ। ज्यू पछाडि फर्केर हेर्नुपर्छ जस्तै लाग्दैन मलाई, लाग्दैन। ठिकै छ, हामी अब कार्यक्रमको अन्त्यतिर पनि आइपुगेको छौँ, होइन, अब कुराहरू त धेरै गर्नु त थियो, अब हामीसँग समय थोरै छ, अब के भन्ने होइन त, समय थोरै छ नि त, हामी छुट्नुभन्दा पनि अगाडि होइन, खुसी लाग्यो है। जे होस्, अब आउने कलाकारहरूलाई चाहिँ यसरी आउनुपर्छ भन्ने तपाईँको धारणा तपाईँले दिनुभयो होइन त, के छ तपाईँको अलिकति थोरै धेर पनि होइन, छोटो मिठोमा भन् जवाफ दिनुहोला, होइन, फ्यामिली परिवारमा के कस्तो छ तपाईँको अहिलेको अवस्था, हुन्छ नि त, अब छोराछोरीहरू हुनुहुन्छ भने यही क्षेत्रमै छिराउँछु भन्ने छ कि के छ? पहिला सुरु उनीहरूको विचार, मन के हो, एकदमै यो क्षेत्रप्रति आकर्षित छन् कि छैनन्, छन् कि छैन, उनीहरूलाई स्वतन्त्र विचार उनीहरूलाई छोडिदिनुपर्छ। यसै क्षेत्रमा म आउँछु भनेर भन्दा भन्दै यो क्षेत्रमा नआऊ भन्ने धारणा मेरो हुन्न, किनकि आफू त्यही क्षेत्रबाट यहाँसम्म आएको छु। कुन क्षेत्रमा अघि बढ्ने, त्यो स्वतन्त्रता, त्यो विचार, पहिला सुरु त्यो जागेको विचार कस्तो छ त्यो बुझेर मैले केटाकेटीहरूलाई अगाडि बढाउने गरेको छु। भनेपछि फ्यामिली परिवार सबै राम्रै छ, अहिलेसम्म रिलेटिभहरू सबै राम्रै होइन? ठिक छ, पुकारजी मेरो कार्यक्रममा आइदिनु भयो, होइन, मेरो त अब नभनौँ, हाम्रो टिम भनौँ न, एउटा हाम्रो टिम छ, हाम्रो टिमको निम्तिलाई स्वीकारेर तपाईँ यहाँसम्म आइदिनु भयो, तपाईँको थोरै समय हामीलाई दिनुभयो, कति बिजी हुनुहुन्थ्यो होला होइन, तैपनि आज चनमतीलाई त्यति टाइम दिँदा पनि धेरै खुसी क्या। म पनि खुसी छु, खुसी हुनुहुन्छ, चनमतीसँग बसेर यसरी भलाखुसारी गर्न पाइयो है, चनमती बस्ने त अझै मन थियो, फेरि डर लाग्यो, आधा घन्टा भए पनि अनुहार हेर्न पाइयो, डर लाग्यो, खुसी लाग्यो, एकदम खत्रै हुँदा रहन नि त अनि पर्दा पछाडि पनि ए हो र अबे यो चाहिँ मलाई थाहा छैन है, कस्तो डर लाग्यो मलाई त साँच्ची भन्दा। ठिकै छ, होइन, हाम्रो कार्यक्रममा आउनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्दै धेरै धेरै धन्यवाद मैले पनि दिएँ हजुर, यो इन्टरटेनमेन्ट हजुर र तपाईँको चाहिँ कुरा, तपाईँको प्रोग्राम सधैँ सधैँ अगाडि बढ्दै जाओस्, सफल हुँदै जाओस्, फेरि पनि कहिलेकाहीँ आएर तपाईँसँग भलाखुसारी गर्न पाऊँ। त्यो त आज आधी बिचैमा छोडेको छ, फेरि बोलाइ। धेरै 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 धन्यवाद दिन्छु, दर्शकहरूलाई नमस्कार गर्न चाहन्छु। अन्तिममा चाहिँ तपाईँ दर्शकलाई के भन्न चाहन्छ, तपाईँको पनि त दर्शक हुनुहुन्छ धेरैजना। मैले दर्शकहरूलाई भन्ने शब्द यो कलाकारको सबैभन्दा ठुलो आस्थाको केन्द्र दर्शकहरू, दर्शकहरूको माया ममता पाउनको लागि मैले पनि केही दिनुपर्छ, मेरो प्रोग्राम मेरो केही कार्यक्रम मैले दिएँ भने अनि दर्शकले हेरेर मलाई माया दिने हो। अब मैले यसै म कलाकार हुँ दर्शकहरूले मलाई माया गरिदिनु होला मात्रै भनेर पनि हुँदैन, विभिन्न कार्यक्रमहरू फिल्महरू लिएर म आउँदैछु, विभिन्न फिल्महरूमा मेरो अभिनय यहाँहरूले पक्कै पनि हेर्नु नै हुनेछ, त्यो हेरेर प्रतिक्रिया दिनुहोला, माया गरिदिनुहोला। मेरो त 32 वर्ष भयो, धेरै हो नि, दर्शकहरू बिना कलाकार मा पानी बिनाको माछा, यत्रो 32 वर्ष टिक्नु कलाकारकै हात त हो नि, सरी कलाकारको होइन, दर्शकको हात, दर्शकहरूले मन पराइदिनु भयो र त तपाईँले टिक्नु भयो, यदि तपाईँको एक्टिङहरू नै मन नपराइदिनु भएको थियो भने त तपाईँ त्यो जुन स्टेपमा हुनुहुन्थ्यो त्यो स्टेपबाट फर्किहाल्नुहुन्थ्यो नि, होइन, एकदम।
ठिकै छ, अब हामी कार्यक्रमबाट छुटौँ छुटौँ. थ्याङ्क यू. कस्तो नछुट्न मन त लागेको थियो. आमामा, कति मजाले भनेको नि, कस्तो मजाले भनेको है. मलाई त छुट्नै मन लागेन नि त झन् अनि. मलाई चाहिँ कहाँ मन लागेछ र, चन म त्यसलाई हेरिरहन मन लाग्छ. म त्यति राम्रो भएर आएको छु र. तपाईँको सबै चिज राम्रो छ, अलिकति नाक चाहिँ भोलि बनाएर आउनुहोस्. नाक बाउने होइन र, मेकअप पुगेन कि जस्तो लागिरहेछ. ए नाक पुगेन, ए नाक पुगेन होइन, मेकअप पुगेन अरे. ल ठिकै छ, पुकारजीलाई धेरै धेरै धन्यवाद. अब कार्यक्रमबाट बिदा हुन चाहन्छु. थ्याङ्क्यु, धन्यवाद. अब मैले पनि नमस्ते भनौँ भनौँ नि होइन, अब भन्ने बेला भइसकेको छ, अब धेरै समय भइसक्यो होइन. सो अब कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु र आजको मेरो भलाकुसारी, आज मैले ल्याएको पाहुनासँग हामीले के कस्ता भलाकुसारी गरेका छौँ एकदम मजाले हेरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला. म चनामतीलाई पनि धेरै माया गरिदिनु होला है. अब योभन्दा के भनौँ. सो तपाईँहरूबाट म अर्को हप्ता फेरि अर्कै अनुहार लिएर आउने बाचाका साथ यहाँबाट बिदा हुन चाहन्छु. नमस्ते, बाई बाई सबैजनालाई है त. कन आन्छि आजुनी मिमजी रे निङ्वा सुरु मारुती मिमजी मे थोकला यो खोङके दगन फाकितो अन्दो सेवारो हिङ मनले थेप्लङ हिन आखिरी हुङ हुङ बेमारुती.